जो भन्नु भएन, जो तपाईँहरूले यस संस्थालाई विश्वास गर्नुभयो, जो तपाईँहरूले पैसा निकाल दिनु भएन, उनीहरूको चाहना बमोजिम तपाईँहरूले काम गरिदिनु भएन र उनीहरूलाई जहाँमा त्यही राखिदिनुभयो र हामीलाई विश्वास गर्नुभयो र यो संस्थालाई तपाईँहरूले विश्वास गर्नुभयो, म त्यसका लागि तपाईँहरूलाई हार्दिक हार्दिक हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र साथीहरू, वास्तवमै यो अहिले कुरा उठेको केही पनि होइन, तपाईँहरूले अडिट रिपोर्ट पनि हेरिसक्नुभयो, अडिट रिपोर्टमा 15 लाख रुपियाँ संस्थाले फाइदा कमाएको छ। यो संस्थाले यस्तो क्राइसिसको बेला पनि 15 लाख रुपियाँ यसले संस्थाले फाइदा कमाएको छ, घाटामा छैन। र दोस्रो कुरा, हाम्रो बैङ्क मौजा तपाईँहरूले देखिहाल्नुभयो, लगभग त्यति बेला असार वर्षको बेला भएको हुनाले हामीले चाहिँ त्यो 30 लाखको आसपासमा पैसा जमा दियौँ, अहिले बढी चाहिन्छ। र लोन लगानी लगभग 6 करोड रुपियाँ छ, तिर्नुपर्ने पैसा तपाईँले तिर्नुभयो 3 करोड रुपियाँ छ। संस्थासँग 50 लाखको सम्पत्ति छ, 3.5-4 करोड संस्था अहिले पनि सबै पैसा तिर्यो भने संस्था फाइदामा छ, भने कहाँबाट हुन्छ संस्था, कहाँबाट जान्छ घाटामा, र कहाँबाट हामी तिर्नुपर्छ घरबाट? संस्थाको पैसा संस्थामै हुन्छ। र यही पैसा पनि यदि हामीले कसैले यसलाई कहाँ जोड्नु खोज्यो, कसैले यसलाई कहाँ जोड्नु खोज्यो, यदि मै भन्दैछु यहाँ तपाईँहरूलाई मेरो अन्तर्योग्य वाणी सङ्घको स्थापना पनि मैले नै मेरो साथीहरूको टिमले गरेको यो संस्थाको के अरे जन्म पनि आदरणीय मेघराजको नेतृत्वमा म पनि त्यसको सदस्य भएर हामीले यो संस्था जन्माएका हौँ। म दुईटै संस्थामा मैले नेतृत्व गरेको छु। म आजका मितिमा पनि भन्न चाहन्छु तपाईँहरूको अगाडि, यदि मैले मेरो व्यक्तिगत जानमा मैले 1 रुपियाँ पनि काहीँनिर पनि हिँडाबिना गरेको छु भने म यो तौरमा गएर मर्दिन तयार छु, म तपाईँहरूको आज अगाडि भन्न चाहन्छु। तर मलाई त्यत्तिकै हामीलाई यो कसैले के भनेर हुनेवाला छैन। र अहिले जुन तपाईँहरूले विश्वास गर्नुभयो र हामीलाई जुन भरोसा दिनुभयो त्यसका लागि हाम्रो छाती गर्वले चौडा भएको छ, म अत्यन्तै खुसी छु। र तपाईँहरूले पनि आँच्नुपर्ने केही अवस्था छैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो कुरा उठेको कहाँबाट हो भने, हाम्रो 14 वर्षदेखि यसै संस्थामा काम गरिराखेकी बिना योगी बहिनीले काम गरिराखेकी थिइन् र उसले 2 तलाको घर पनि बनाइन्, 1 कट्टा अत्तरियाला जमिन पनि किनिन्, छोरालाई विदेश पनि पठाइन्, र उसले बाहिर के गरेका छ भनेर हामीले घरमा उसको घरमा गएर त्यो कर्जा कति छ, तैँले कहाँबाट कर्जा लिला छन्, तैँले कहाँबाट सम्पत्ति तोड्ला छन् भन्ने कुरा त आउँदैन नि त हामीलाई। र तपाईँहरू मात्रैबाट पनि, अथवा जो अहिले हामीसँग 30 लाख रुपियाँ छन्, 20 लाख रुपियाँ छन्, 25 लाख रुपियाँ छन्, 5 लाख रुपियाँ छन् भन्ने साथीहरू, यदि कोही मान्छे हाम्रो संस्थामा आएर तपाईँको कर्मचारीले हाम्रो पैसा लगेको छ भनेको छ भने तपाईँहरू भन्नुहोस् ल, यहीँनिर आउनुहोस्, हाम्रो पैसा यति लगिहाल्छ, यति वर्ष भयो, यतिमा दिएका हौ, फ्रीमा दिएका हौ, ब्याजमा दिएका हौ, काम चलाउनलाई दिएका हौ, या सहयोग गरिएका भनेर तपाईँहरूले कसैले या कसै बाहिरको मान्छेले पनि भनेको छ भने म अहिले यहीँनिर तपाईँहरू अगाडि काम सुनाएर उठबस गर्न तयार छु। तर उसको 2 तलाको घर थियो, 1 कट्टा अत्तरियामा जमिन थियो, र यदि यो कुरा हामीलाई पनि पहिले नै थाहा हुन्थ्यो भने हामी पनि यो कुरालाई रोक्थ्यौँ। र एक दुईजना साथीहरूले 3 लाख भनेर मलाई एकजना साथीले भने है, मैले 3 लाख रुपियाँ छ भन्नेवाला पनि गगन पौडेल हो, र गगन पौडेलको उहाँ मैले अहिले त्यो मान्छे आएको छैन, फेसबुकमा विभिन्न कुराहरू लेखिएको छ, तर त्यो मान्छेको उहाँ म गएको छु, आफै म आफै गएर बिनालाई पनि बोलाएको छ, बिना कहिले उहाँको 3 लाख रुपियाँ किनिदिस् तुरन्त पैसा फिर्ता गर भनेर भन्ने मान्छे म हो। गगन पौडेल उतानिर यो मन्दिरको अगाडि फका गरेर बसिरहेको छन्, उनले के गरेर छन् भने एकजना महाराबाट 3 लाख फापट लिएर बिनालाई दिएर छ, उस महाराजसँग कतिमा लिए होला, बिनालाई कतिमा दिए होला त्यो हामीलाई थाहा छैन, क्या फ्रीमा दिए होला त्यो थाहा छैन, त्यो त्यसको कुरा हामीले लिने कुरा भन्नु भएन। र अरू तपाईँले कसै साथीहरूले यदि मेरो विश्वास परिवारलाई हामीले पछि सुनेर चकित भइहाल्यौँ, र त्यस्तो भन्ने मान्छेले कमसेकम उसको सम्पत्तिलाई रद्द गरिदिया भए यति जस्तो अवस्था आउँदैन नि त, हाम्रो त पैसा थिएन, सरकारले त लोन लिन पाउँछ, कर्मचारीले उसको छोराको नाममा पनि उसले लिएकी थिए, आफ्नो नाममा पनि लिएकी थिए, आकाश साक्षात आकाश कति पुग्छ, र हामीले त त्यो पैसा आफ्नो सेक्योर गर्ने, हामी त्यो मात्रै सेक्योर गर्ने हो, अरू पैसा हामीलाई थाहा थिएन। भए तपाईँहरूले हामीलाई यत्रो पैसा यसले ब्याजमा लगि या फ्रीमा लगि या हामीलाई ठगेर लगि या हामीलाई यस्तो लगेको भनेको भए हामी पनि त्यसको घर रोक्न गरिदिन्थ्यौँ नि, एकचोटि हामी बित्तिकै घर रोक्न हुन्थ्यो। पैसा दिने बेला दिने, अनि पैसा लिने बेला एक घरकोले अर्को घरलाई थाहा पाएन, एक मान्छेले अर्को मान्छेलाई भनेन, एक साथीले अर्को साथीलाई भनेन, जब ऊ फरार पनि भयो होइन, हामीले असाढको 15 गते यो कुरा थाहा पायौँ, दुईजनाको कुरा थाहा पाइसकेपछि यसले पैसा चलाएको छ भन्ने कुरा थाहा पाइसकेपछि हामीले के गर्यौँ भने तुरन्त कार्य समितिको बैठक बसायौँ, कुरा सुन्नुहोस्, कार्य समितिको बैठक बसायौँ, कार्य समितिको बैठक बसाएर उसलाई तुरन्त निलम्बन गरेका छौँ,